सरकारले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने तयारी गरेको 2 दशकभन्दा बढी भयो। यसपछि योजनामा परेका भैरवा र पोखरा विमानस्थल निर्माणको तयारीमा छ। तर राष्ट्रिय गौरवको प्रस्तावित दोस्रो ठुलो अन्तर्राष्ट्रिय विमानस्थल भने एकपछि अर्को उल्झनमा पर्दै आएको छ। कहिले कानुनी अडचन, कहिले निर्माण सम्झौतादेखि रकम भुक्तानीलाई लिएर विवादमा पर्दै आएको योजना पछिल्लो पटक आवश्यक जग्गाका लागि सरकारले रुख काट्ने तयारीका कारण विवादमा तानिएको छ। द्वितीय जनमत लिएर सरकारमा आएसँगै ओली सरकारले लामो समयदेखि रोकिएको राष्ट्रिय गौरवका आयोजनाहरू चाँडो सम्पन्न गर्ने प्रण गर्यो। यसमध्ये एक थियो बाराको निजगढमा प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रिया यथाशीघ्र अघि बढाउने निर्णय। उक्त निर्णयसँगै सरकारले निर्माण गर्ने कम्पनी, लगानीको मोडल आदि विषयमा निर्णय लिन्छ भन्ने धेरैको बुझाइ थियो। तर सरकारले ती विषयमा प्रवेशै नगरी विमानस्थल निर्माणका लागि चाहिने जग्गाका लागि धमाधम रुखहरू काट्ने निर्णय गर्यो। ठुला साना र मजौला गरी 24 लाख रुख कटान र 1400 घरदुरीको स्थानान्तरण गर्नुपर्ने देखिएको पर्यटन मन्त्रालय मातहतको नागरिक उद्यान प्राधिकरणले गरेको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनमा उल्लेख छ। काटिनी भनिएका रुखमा झन्डै 30% बढी सालका रुख छन्, जुन हुर्कन दशकौँ लाग्छ। यसमध्ये पहिलो चरणमा झन्डै 8 लाख रुखहरू काट्ने सरकारको तयारी छ। वातावरणविदहरूले विमानस्थल बनिसक्दा प्रतिवेदनमा उल्लेख गरिएभन्दा धेरै रुखहरू काटिने बताएका छन्। सरकारी पक्षले दावी गरिएभन्दा एकदमै थोरै सालका रुख काटिने दावी गरे पनि 100 हेक्टर वन विनाश हुने कुराले व्यापक विरोध जन्माएको छ। सत्तापक्षकै कतिपय सांसदहरूले लगानी र लगानीकर्ता आदिको टुङ्गो नलागेसम्म रुख काट्न नहुने बताउँदै आएका छन्। निजगढ विमानस्थल डिपिआर तयार भएको छैन, अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ। डिपिआर तयार भएको छैन, लागत कति आउँछ थाहा छैन, रनवे कतिवटा बनाउने थाहा छैन, केही पनि अहिलेसम्म थाहा छैन, र कति पैसा लाग्छ थाहा छैन, त्यो पैसा कसले दिन्छ पनि थाहा छैन। बुधबार मात्रै संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारलाई रुख काट्न पूर्व विमानस्थल निर्माणको मोडालिटी बारे निर्णय लिन सुझाएको छ। विरोधी पक्षले अघि सारेको केही तर्क विरोधकै लागि अघि सारेको जस्तो देखिए पनि केही निकै जायज तर्क अघि सारेका छन्। निर्माणको टुङ्गो नलागि रुख काट्ने योजना पछाडि विभिन्न स्वार्थ समूह लागेको हुन सक्ने धेरैको बुझाइ छ। काटिन लागेका सालको रुखको बजार मूल्य अरबौँ हुन आउँछ, कतै आर्थिक प्रलोभनमा परेर रुख काट्न लागिएको त होइन भन्ने धेरैको शङ्का छ। रुख काट्ने जिम्मा नेपाली सेनालाई दिने तयारी हुँदैछ। सेनाले नै काठमाडौँसँग निजगढ जोड्ने फास्ट ट्र्याक सडकको निर्माणको जिम्मा पाएको छ। ठुलै घोटाला हुँदा पनि विरलै भ्रष्टाचारको अनुसन्धानमा तानिने कारण नेताहरू प्रायः सबै ठुला काम सेनालाई दिन लालायित हुन्छन्। वातावरणविदहरूले रुख काट्दा वातावरणमा निकै प्रतिकूल असर पर्न सक्ने बताउँदै आएका छन्। बिना रोकटोक क्रसर उद्योग खोल्न दिँदा र दर्जनौ सिमेन्ट कम्पनीलाई जथाभावी लाइसेन्स बाँड्दा केही वर्षदेखि चुरेको तीव्र मरुभूमिकरण हुँदै आएको छ। चुरे विनाशले तराईमा अहिले नै ठुलो वातावरणीय विपत्ति ल्याएको अवस्थामा त्यति ठुलो सङ्ख्यामा रुख फडानी हुँदा त्यसको असर भयावह हुनेछ। चारकोसे झाडी हात्ती बाघ लगायत अनेकौँ दुर्लभ वन्यजन्तुका लागि परिचित छ। वन्यजन्तु अधिकार कर्मीहरूले दशकौँदेखिको अतिक्रमणबाट सकिने लागेको वन संस्थागत तवरले फडानी हुँदा वन्यजन्तुको वासस्थान नै पुरै नष्ट हुन सक्ने चेतावनी दिँदै आएका छन्। कतिले निजगढ विमानस्थलको आवश्यकतामाथि नै प्रश्न गरेका छन्। 2 दशक अघि आवश्यक देखिए पनि पोखरा र भैरवा विमानस्थलको निर्माणपछि अर्को विमानस्थल किन चाहियो भन्ने धेरैको प्रश्न छ। 3 करोडभन्दा कम जनसङ्ख्या भएको देश, त्यसमा पनि एउटा क्षेत्र विशेषलाई प्राथमिकता दिनु कति जायज भन्ने प्रश्नमा पर्याप्त बहसको खाँचो छ। यस अवस्थामा निजगढको सट्टा देशको पूर्वी वा पश्चिमी भूभागमा अन्तर्राष्ट्रिय विमानस्थल बन्दा जनताको समानुपातिक विकासको सपना पनि पुरा हुने र वन विनाशको सम्भावना पनि टर्न सक्छ। जनताले ठुलो आस भरोसा गरेको, रणनीतिक हिसाबले उपयुक्त ठाम भएको र काम निकै अघि बढिसकेको आदि कारण निजगढको विकल्प खोज्न नसकिने सरकारी पक्षको दाबी छ। यदि विमानस्थल निर्माण गर्ने नै हो भने पनि बारा र पर्सा लगायत जिल्लाका स्थानीय सांसदहरूले भने जस्तो जङ्गलभन्दा परको उत्तरी भेगमा विमानस्थल निर्माण गरे वातावरणीय क्षति निकै कम हुने देखिन्छ।